नमस्कार अनि स्वागत सम्पूर्ण साथीहरू। म अर्जुन हजुरहरूलाई म आज हाम्रो डिभाइसमा सिस्टममा कम्प्युटरमा विन्डोज 10 कसरी इन्स्टल गर्ने भन्ने बारेमा अर्को भिडियो लिएर उपस्थित भएको छु। हजुरहरू विन्डोज 10 भन्दा अघिल्लो भर्सनको विन्डोज चलाइरहनु भएको छ, अपग्रेड गर्न चाहनुहुन्छ अथवा नयाँ हार्ड डिस्क किनेर तपाईले हजुरको सिस्टममा एसेम्बल गर्नुभएको छ र विन्डोज राख्न चाहनुहुन्छ, विन्डोज 10 राख्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोले हजुरहरूलाई मद्दत गर्नेछ। यो विन्डोज 10 इन्स्टल गर्नको लागि चाहिँ हामी डाइरेक्ट माइक्रोसफ्टको अफिसियल वेबसाइटमा गएर विन्डोज 10 बुटेबल फ्ल्यास ड्राइभ पेन ड्राइभ पनि बनाउन सक्छौँ अथवा डाउनलोड गरेर सिडी बुटेबल सिडी डिभिडीबाट पनि हामी इन्स्टल गर्न सक्छौँ। त्यस्तै डाइरेक्ट त्यही कम्प्युटरमै सेभ गरेर विन्डोज चल्दा चल्दै अपग्रेड पनि गर्न सकिन्छ। मैले यहाँ आज चाहिँ हजुरहरूलाई पहिला नै फ्ल्यास ड्राइभ युएसबी फ्ल्यास ड्राइभमा बुटेबल बनाइसकेर विन्डोज 10 बुटेबल ड्राइभ बनाइसकेको छु र त्यसैबाट मैले विन्डोज 10 इन्स्टल गर्न गइरहेको छु। सुरुमा त कम्प्युटर अन गरेपछि हजुरहरूले आफ्नो सिस्टम अनुसार कुनैमा F9, कुनैमा F10, 11, 12, कुनैमा डिलेट, कुनैमा एस्केप हेरी मेरोमा चाहिँ F9 थिचेर यो स्क्रिनमा आएँ, किनकि कुनबाट बुट हुने कुनबाट सिस्टम चल्ने हाम्रो त विन्डोज छैन भने नयाँ ड्राइभ छ भने हाम्रो यो छान्नु पर्यो अथवा इन्स्टल गर्नुपर्ने छ। अब पहिले अर्कै हार्ड डिस्क प्रायोरिटीमा छ, बुट प्रायोरिटी फर्स्टमा हार्ड डिस्क छ भने चाहिँ हार्ड डिस्कबाट नै पुरानो विन्डोज छ भने त्यही लोड हुन जान्छ। त्यही भएर हजुरले सिलेक्ट गर्नुपर्ने हुन्छ सिलेक्सन सर्टेन कीहरू आफ्नो सिस्टम अनुसारको। मैले F9 थिचेर यो स्क्रिन आयो। त्यसपछि म यो किबोर्डको डाउन एरो अफ एरो छानेर सिडी कुन हो, हार्ड ड्राइभ कुन चाहिँ हो, हामीले अहिले चाहिँ म पेन ड्राइभ भएको कारणले जेनरल युएसबी फ्ल्यास डिस्क त्यो छानेर इन्टर की थिच्यो भने त्यसपछि यहाँ हजुरहरूले विन्डोज 10 को लोगो सर्टेन इन्स्टलेसनको लागि प्रिपेयर गर्छ। यसले केही समय लगाएर यो बुटेबल पेन ड्राइभहरू बनाउनको लागि चाहिँ एटलिस्ट 8 GB को पेन ड्राइभमा हजुर पेन ड्राइभ लिएर हजुरहरूले माइक्रोसफ्टको अफिसियल वेबसाइटबाट डाउनलोड गरेर बुटेबल फ्ल्यास ड्राइभ पनि बनाउन सक्नुहुन्छ। यो फ्ल्यास ड्राइभ कसरी बुटेबल बनाउने भन्ने बारेमा जानकारी छैन भने चाहिँ मैले अर्को भिडियो हजुरहरूलाई मद्दत हुन्छ भनेर बनाएको छु, गएर चेक गर्नु होला। अब यो अर्को स्क्रिन आयो हामीलाई, यसले ल्याङ्ग्वेज, टाइम एन्ड करेन्सी फर्मेट र किबोर्ड इनपुट मैले युएस नै छाने यिनीहरू सबै र त्यसपछि नेक्स्ट बटनमा क्लिक गरेँ। त्यसपछि यो इन्स्टल रिपेयरको लागि हामी रिपेयरमा जान्छौँ, यतातिर अहिले छोडिदियो, हामी इन्स्टल गर्दैछौँ त्यही भएर इन्स्टल नाउ भन्ने बटनमा क्लिक गरेँ। अब यसले चाहिँ सेटअप इज स्टार्टिङ विन्डोज हाम्रो मेसिनमा इन्स्टल गर्नको लागि यसले स्टार्टिङ सेटअप गर्नको लागि स्टार्टिङ गर्दैछ। यो सर्टेन टाइम लाग्छ। यो चाहिँ मैले अर्को स्क्रिन यसपछिको अर्को स्क्रिन हामीले लाइसेन्स एग्रिमेन्ट गर्नुपर्ने भयो यहाँ। अब यो हजुरहरू सर पढ्न सक्नुहुन्छ। त्यसपछि आई एक्सेप्ट यो चेकबक्समा टिक लगाएर नेक्स्ट गर्नुभयो। अब यहाँनिर व्हिच टाइप्स अफ इन्स्टलेसन डु यु वान्ट, कुन चाहिँ हजुरलाई चाहिएको छ भने छ अपग्रेड गर्ने हो भने पहिल्यै पुरानो भर्सन छ भने अपग्रेड गर्न पनि सक्नुहुन्छ अथवा नयाँ इन्स्टल। अब नयाँ हार्ड डिस्क छ भने त सिधै इन्स्टल नै भन्ने भयो, अथवा हजुरहरू अपग्रेड गर्ने हो र पहिलाको फाइलहरू सेटिङहरू चाहिँ जस्ताको जस्तै राख्ने हो भने चाहिँ यो छान्न सक्नुहुन्छ। मैले चाहिँ अब हजुरहरूलाई अपग्रेड सिधै क्लिक गरेर गर्दा पनि भयो, अथवा अहिले चाहिँ मैले हजुरहरूलाई पार्टिसन कसरी गर्ने त्यस्तो पनि सिकाइदिनको लागि चाहिँ यो इन्स्टल विन्डोज 1D भन्ने त्यो अप्सनमा छाने मैले। र यसमा हामीसँग ड्राइभहरू
हार्ड ड्राइभ त एउटा नै भयो, तर त्यसमा कतिवटा पार्टिसन छ यहाँ देखाउँछ। अब हजुरहरूले यहीँबाट कुन चाहिँलाई, जस्तै यसमा गएँ म, डिलिट, ओके गरेँ, डिलिट भयो, यो पनि डिलिट गरिदिएँ। अब एउटै छ यहाँनिर भनेको ओभरअल हार्ड डिस्क त एउटै हो, तर हामीले ड्राइभ सिडिई यसरी ड्राइभ बनाउँछौँ। त्यसको लागि यहाँ मैले डिलिट गरेर एउटै बनाएँ। अब तर हजुरहरू ड्राइभ पुरानो पहिलाको फाइलहरू छ भने केयरफुल साथीहरू, यहाँ हजुरले डिलिट गर्नुभयो र फर्मेट गरेपछि त्यो रिकभर गर्न सकिन्न, त्यही भएर बी केयरफुल फर्मेट गर्दा चाहिँ। अब यो अनएलोकेटेड स्पेसलाई चाहिँ क्रिएट गर्न, नयाँ बनाउने हो भने चाहिँ न्यूमा गएर अब यहाँनिर चाहिँ एमबीमा साइज दिन्छौँ हामीले, कति एमबीको बनाउने। यो अहिले 465 छ, मैले अहिलेलाई चाहिँ अलमोस्ट अहिलेलाई मैले अलमोस्ट 1024 इन्टु अलमोस्ट 200 जिबीको एउटा ड्राइभ, छुट्टै ड्राइभ बनाउन चाहनुहुन्छ भने 124 1024 टाइम्स 200 जिबी भनेपछि मैले यहाँनिर छानेर चाहिँ 2, यसमा यसलाई हटाइदिउँ, 204800 गरेर एप्लाई गरिदिएँ भने फीचर्स वर्क्स करेक्टली, नो माइट क्रिएट एडिसनल पार्टिसन भनेको छ। ओके, एउटा नयाँ ड्राइभ बनाइदिन्छ यसले। पार्टिसन ड्राइभ 2, 3 भनेर डिभाइडेड बाई 1024 200 जिबीको एउटा ड्राइभ यहाँनिर। यो रिकभरीको लागि उनीहरूकै भयो, 100 MB सिस्टमको लागि, अर्को यो पार्टिसन इन्फर्मेसनहरू यिनीहरूको लागि। अब हामीसँग यहाँ यो भयो अहिले भर्खर मैले बनाएको प्राइमरी। त्यसपछि अब अनएलोकेटेड स्पेस यो छ, यसलाई पनि मैले न्यू गरेँ। त्यसपछि भयोभरको सबै स्पेस यसैलाई दिएँ। यो माथिको अरू चाहिँ रिकभरीहरू सिस्टम रिजर्भ यिनीहरूको लागि, सिस्टमको लागि बनाएको छ। अब मैले चाहिँ यो ड्राइभमा चाहिँ यो प्राइमरी ड्राइभ पनि प्राइमरी नै भयो, दुईवटा ड्राइभ बनाइरहेको छु, त्यही भएर यो ड्राइभमा चाहिँ यहाँ स्पेसबाट नि विचार गर्नु होला। यो 199.4 जिबी र यो समथिङ जिबी छ। यसमा चाहिँ म इन्स्टल गर्छु भनेपछि कुनमा इन्स्टल गर्ने तपाईँले त्यही छान्नुहोस्, विन्डोज 10 कुनमा राख्ने भन्ने कुरा, त्यो छानेपछि चाहिँ नेक्स्ट। पार्टिसन गर्नै पर्छ भन्ने पनि छैन, हजुरहरूले एउटै ड्राइभ बनाएर सबै काम त्यहीँबाट पनि गर्न सक्नुहुन्छ। अब बिस्तारै यसले के गर्छ त, कपिङ विन्डोज फाइललाई कपी गर्छ, त्यसपछि गेटिङ फाइल रेडी फर इन्स्टलेसन। अब यो चाहिँ हल्का सर्टेन टाइम लगाउँछ हजुरहरूको कम्प्युटरको स्पिड अनुसार, कति फास्ट हुन्छ भन्ने कुरा चाहिँ। बोथ कम्प्युटरको स्पिड मात्रले नि हुँदैन, पेन ड्राइभ फ्ल्यास ड्राइभको स्पिड पनि कति प्रोसेसिङ क्यापासिटीको छ त्यसमा पनि भर पर्छ। यो अप टु 100% भएपछि चाहिँ अर्कोमा जान्छ। म त्यतिन्जेलसम्म चाहिँ यो भिडियोलाई एकछिन पज गर्छु हजुरहरूलाई। यो रिस्टार्ट भएर गेटिङ रेडी हुँदैछ, अहिलेको 100% कम्प्लिट भइसक्यो। त्यसपछि फेरि सुरु भएछ गेटिङ रेडी। यो इन्स्टलेसनको टाइममा सर्टेन 2-4 पटक कम्प्युटर कम्प्लिट हुँदै रिस्टार्ट हुने भइरहन्छ। मेरो कम्प्युटरमा पनि फेरि यहाँ स्टार्ट भएछ, रिस्टार्ट भएर जस्ट अ मोमेन्ट भनिरहेछ। कीबोर्ड छान्न सक्नुहुन्छ, सेकेन्ड कीबोर्ड छान्ने हो भने एड गर्न सक्नुहुन्छ। मैले अहिले स्किप गरेँ। पछि इन्स्टल कम्प्लिट भइसकेपछि पनि हजुरहरूले यो सेटिङहरू चेन्ज गर्न सक्नुहुन्छ। अब नेटवर्कको लागि मैले अहिले आई डोन्ट ह्याभ इन्टरनेट गरेँ। अब छ भने त हजुरहरूले तपाईँको डिभाइसमा चाहिँ जस्तै ल्यापटपहरूमा चाहिँ
वाइफाई कार्ड हुन्छ, इनबिल्ट नै हुन्छ, तपाईँले वाइफाईको थ्रु कनेक्ट गरेर पनि युज गर्न सक्नुहुन्छ। अहिले मैले यो आई डोन्ट ह्याभ इन्टरनेट त्यो छाने, यिनीहरू डिफल्ट नै छोडेर मैले कन्टिन्यू विथ लिमिटेड सेटअप। त्यसपछि यहाँ युजर नेम माग्छ यसले, मैले माई ओल्ड भनेर राखेँ अथवा हेलो भने, ल HELLO हेलो युजर नेम हो यो PC को। नेक्स्ट पासवर्ड हेलो नै भने। नेक्स्ट कन्फर्म पासवर्ड। नेक्स्ट सेक्युरिटी क्वेसन छ, मैले एउटा सेक्युरिटी क्वेसन एन्सर हजुरले छान्न सक्नुहुन्छ। नेक्स्ट and this security question 2, let's say again आवश्यकता अनुसार हजुरले सेक्युरको लागि हो। नेक्स्ट यसलाई पनि यस गर्दा हुन्छ अथवा नो गर्दा हजुरको आवश्यकता अनुसार एक्टिभिटी हिस्ट्रीको के गर्ने भन्ने कुरा। यस डिजिटल एसिस्टेन्ट एक्सेप्ट सेटिङहरू लोकेसनहरू यिनीहरू छ। पछि हजुरले यसलाई कम्प्लिट भएपछि पनि चेन्ज गर्न सक्नुहुन्छ, त्यही भएर खासै त्यस्तो केही सेटिङ मिलाउनु पर्छ भन्ने छैन यहाँबाट नै। We are getting everything ready for you. This might take several minutes. Turn off your computer. कम्प्युटर बन्द नगर्नुहोस् भन्छ, ठिक छ। अलमोस्ट देयर। विन्डोज स्टार्ट भइसक्यो, हजुरले हेर्न सक्नुहुन्छ। अलिकति मैले यसलाई थोरै यता ल्याएँ, यो रेडी भइसक्यो साथीहरू। अलमोस्ट कम्प्लिट भइसकेछ विन्डोज इन्स्टलेसन। स्टार्ट बटन। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला। केही कमेन्ट सुझावहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। लाइक सेयर हजुरहरू साथीलाई आवश्यक परेको हुनसक्छ यस्तै खालको भिडियो, लाइक सेयर पनि गर्नु होला। धन्यवाद।